र गाइजहरु हामी चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको हाम्रो चाहिँ लेक्चर सिरिजमा छौँ र त्यसै अन्तर्गत आजको हाम्रो टपिक छ सिएमएम भनेको के हो त सिएमएम भनेको है एकदमै इम्पोर्टेन्ट टपिक हो फर द हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले हैन अब सिएमएम भनेको चाहिँ हाम्रो के हो क्यापेबिलिटी म्याचुरिटी मोडेल हो हैन बेसिकली के हो यसको फुल फर्म भन्दाखेरि चाहिँ क्यापेबिलिटी म्याचुरिटी मोडेल भन्छ हैन अनि यो चाहिँ यसको चाहिँ के भन्छ डेभलप मोडेल क्रिएटेड आफ्टर द स्टडी अफ डेटा कलेक्टेड फ्रम द अर्गनाइजेसन द्याट कन्ट्याक्टेड विथ द युएस डिपार्टमेन्ट अफ डिफेन्स हैन यो चाहिँ कस्तो भनेपछि यो चाहिँ डेभलप मोडेल हो जो चाहिँ के भएको थियो क्रिएटेड भएको थियो आफ्टर द स्टडी अफ कलेक्टेड डेटा फ्रम द अर्गनाइजेसन हैन जो चाहिँ केसँग कन्ट्याक्टेड भएको छ युएस डिपार्टमेन्ट अफ डिफेन्ससँग हैन योबाट चाहिँ कुनै पनि अब हाम्रो चाहिँ युएस डिपार्टमेन्ट अफ डिफेन्ससँग चाहिँ कसलाई कन्ट्याक्टेड भएको अर्गनाइजेसनले के गर्छ डेटाहरूलाई चाहिँ त्यहाँ कलेक्टेड गर्छ त्यही डेटाहरू कलेक्टेड गरेको डेटाबाट हामी चाहिँ कुनै पनि एउटा डेभलप मोडेल बनाउँछौँ भनेपछि त्यो नै हाम्रो चाहिँ के हो सिएमएम हो सिएमएम है अनि त्यसो यसको चाहिँ एम के हो त अब सिएमएमको एम चाहिँ के हो भन्दाखेरि चाहिँ एम इज टु इम्प्रुभ एक्जिस्टिङ सफ्टवेयर डेभलपमेन्ट प्रोसेस है अब यसको चाहिँ मेन एम भनेको चाहिँ के गर्ने हो हाम्रो चाहिँ एक्जिस्टिङ सफ्टवेयर डेभलपमेन्टलाई के गर्ने हो इम्प्रुभ गर्ने हो हाम्रो चाहिँ है यही थियो सानो एउटा इन्ट्रोडक्सन सिएमएमको बारेमा र हाम्रो अर्को लेक्चरमा चाहिँ हामीले के गर्नेछौँ सिएमएमको स्ट्रक्चरको बारेमा हामी चाहिँ डिटेलमा हामीले बुझ्नेछौँ र तपाईँहरूलाई चाहिँ सफ्टवेयर इन्जिनियरिङ तथा हाम्रो चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको कुनै पनि टपिकहरू नबुझेको छ कुनै टपिकको बारेमा चाहिँ तपाईँलाई ट्युटोरियल चाहिएको छ भनेपछि कमेन्ट गर्नु होला र म त्यही अन्तर्गत म चाहिँ भिडियोहरू चाहिँ बनाउने छु हैन र यदि हजुरहरूले चाहिँ यो च्यानललाई अहिलेसम्म चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ दिस